नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज नेपालमा 130 जनामा कोरोना संक्रमण भएको पुष्टि। यो सँगै कुल संक्रमितको संख्या 18,613 पुग्यो। निजी क्षेत्रको भ्रष्टाचार हेर्न पाउनुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माग। शक्तिको केन्द्रमा रहेकाहरूले भ्रष्टाचार गर्ने गरेको सांसदहरूको भनाई। उत्तर कोरियामा पहिलो पटक कोरोना संक्रमण पुष्टि। स्वास्थ्य आपतकालको घोषणा। र इङ्ल्यान्डको प्रिमियर लिगमा आज राति 10 खेल हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। आइतबार नेपालमा कोरोना भाइरस कोभिड-19 का 130 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 3,300 जनाको PCR परीक्षण भएकोमा 130 जनामा कोरोना पोजिटिभ देखिएको हो। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आजसम्म देशभरि 18,613 जना कोरोना संक्रमित पुगेका छन्, जसमा आजसम्म जम्मा 13,128 जना निको भएर घर फर्किएका छन्। आइतबार 75 जना संक्रमित निको भएर घर फर्किएका छन्। प्रवक्ता डाक्टर गौतमका अनुसार आजसम्म प्रदेश नम्बर 1 मा 755, प्रदेश नम्बर 2 मा 2,944, बागमती प्रदेशमा 468 र गण्डकी प्रदेशमा 1,151 जना निको भएर घर फर्किएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 3,903, कर्णाली प्रदेशमा 1,585, सुदूरपश्चिम प्रदेशमा 2,302 जना डिस्चार्ज भएका छन्। अहिले देशभरि 5,440 जना सक्रिय संक्रमित रहेका छन्। प्रदेश नम्बर 1 मा 186, प्रदेश नम्बर 2 मा 1,873, बागमती प्रदेशमा 444 र गण्डकी प्रदेशमा 294 जना आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 358, कर्णाली प्रदेशमा 367 र सुदूरपश्चिम प्रदेशमा 1,918 जना संक्रमित उपचाररत रहेका छन्। आइतबार प्रदेश नम्बर 1 मा 2,093, प्रदेश नम्बर 2 मा 2,747, बागमती प्रदेशमा 1,294 र गण्डकी प्रदेशमा 3,449 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 2,539, कर्णाली प्रदेशमा 948 र सुदूरपश्चिम प्रदेशमा 4,833 जना क्वारेन्टाइनमा रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनताको प्रत्यक्ष सरोकार हुने निजी क्षेत्रको भ्रष्टाचार हेर्न पाउने बताएको छ। सबै नीति क्षेत्रको नभएर जनताको प्रत्यक्ष सरोकार रहने क्षेत्रमा हुने भ्रष्टाचारको विषय आयोगले हेर्न पाउनुपर्ने आयोगका पदाधिकारीहरूको भनाइ छ। आइतबार संसदीय समितिमा भएको छलफलमा आयोगका सचिव सुरेश अधिकारीले जनताको लगानी र सरोकार हुने बैंक तथा वित्तीय संस्थाहरूको भ्रष्टाचार अख्तियारले हेर्न पाउनुपर्ने बताउनु भएको छ। आयोगको वार्षिक प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले राजनीतिक दलहरूबाट पदाधिकारी नियुक्त हुने परिपाटीले भ्रष्टाचार बढेको बताउनु भएको छ। सांसद विजय सुब्बाले राजनीतिक दलका नेताहरूको दबाव र पदाधिकारी नियुक्तिमा दलीय भागवण्डा हुने परिपाटी बन्द भए भ्रष्टाचार कम हुने बताउनु भएको छ। विशेषज्ञ आवश्यक पर्ने ठाउँमा पार्टीको कार्यकर्ता भर्ना गर्ने हो र भन्दै उहाँले प्रश्न पनि गर्नुभएको छ। सांसद जनार्दन शर्माले शक्तिको केन्द्र रहने ठाउँमा नै बढी भ्रष्टाचार हुने गरेको बताउनु भएको छ। गरिब निमुखाहरूले भ्रष्टाचार गर्न नसक्ने उल्लेख गर्दै उहाँले शक्तिको केन्द्रमा रहेकाहरूले नै भ्रष्टाचार गर्ने गरेको बताउनु भएको छ। शर्माले राजनीतिक क्षेत्र भ्रष्टाचारको केन्द्र रहेको पनि बताउनुभयो। सांसद पम्फा भुसालले ठुला परियोजनाहरूमा
पहिले नै ठेक्का निश्चित गरेर हुने भ्रष्टाचारलाई अख्तियारले हेर्न सक्छ कि सक्दैन भन्दै प्रश्न गर्नुभएको छ। सांसद अमरेश कुमार सिंहले हरेक स्थानीय तहमा हुने भ्रष्टाचारलाई अख्तियारले हेर्न नसकेको बताउनु भएको छ। 753वटै स्थानीय तहका जनप्रतिनिधिहरूको 2 वर्ष पहिले र अहिलेको सम्पत्ति हेर्दा नै भ्रष्टाचार कति भएको छ भन्ने कुरा थाहा हुने उहाँको भनाइ छ। सांसद यशोदा सुवेदीले नीतिगत रूपमा हुने भ्रष्टाचार नियन्त्रण गरेर जनतामाझ लान सके मात्रै जनतालाई खबरदारी गर्न सक्ने स्थानमा ल्याउन सकिने बताउनु भएको छ। सांसद प्रेम सुवालले प्रमुख आयुक्तदेखि आयुक्तसम्म भागभण्डाबाट नियुक्त हुने भएपछि कसलाई गुनासो गर्ने भन्दै प्रश्न गर्नुभएको छ। आफैले नियुक्ति गरी हातखुट्टा बाँध्ने अनि अख्तियारले केही गरेन भनेर भन्दै उहाँले प्रश्न गर्नुभएको छ। आयोगको प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा स्थानीय तहहरूमा सबैभन्दा बढी भ्रष्टाचारका उजुरी परेका छन्। स्थानीय तहमा 26.87% उजुरी परेका छन्। यस्तै शिक्षामा 16.95, भूमि प्रशासनमा 8.34, वन तथा वातावरणमा 4.6, स्वास्थ्य तथा जनसङ्ख्यामा 3.98% उजुरी परेका छन्। यस्तै नक्कली शैक्षिक प्रमाणपत्र 8.53 र गैरकानुनी सम्पत्ति आर्जनतर्फ 7.61% उजुरी परेका छन्। संसदीय समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को व्यवस्था बमोजिम प्रसूति विधाको अधिकार कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सुरक्षित तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको कार्यान्वयन हुन नसकेको भन्दै नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, शिक्षा तथा जनसङ्ख्या मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत सम्बन्धित सबै सरकारी, गैर सरकारी, निजी क्षेत्र लगायतलाई निर्देशन दिएको छ। समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 13(1) मा सरकारी, गैर सरकारी वा निजी सङ्घ संस्थामा कार्यरत महिलाहरूलाई सुत्केरी हुन अघि वा पछि कम्तीमा 98 दिनसम्मको तलब सहितको प्रसूति बिदा पाउने अधिकार सम्बन्धी स्पष्ट व्यवस्था भएको तर व्यवहारमा कार्यान्वयनमा आउन नसकेको भन्दै निर्देशन दिएको हो। समिति सभापति निरुदेवी पालले ऐनमा स्पष्ट भएको विषयमा पनि नियमावलीमा भएको पुरानो व्यवस्थालाई देखाई नयाँ ऐनको कार्यान्वयन नगर्न कानुनको प्रथम दृष्टिमा नै न्यायसङ्गत नदेखिएको भन्दै समितिको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। सो अधिकारको उपभोगमा कानुन बमोजिमको अभ्यास गर्ने व्यवस्था मिलाउन आवश्यक संशोधन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई समेत समितिले निर्देशन दिएको छ। महिला सम्बन्धी कानुनी र नीतिगत प्रावधानहरू अझै पनि सशक्त र प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको पाइएको सभापति पालले बताउनु भएको छ। उहाँले महिला सम्बन्धी कानुनी प्रावधानहरूमा रहेको अस्पष्टता र बाजिएका विषयहरूलाई अध्ययन गरी समितिलाई जानकारी गराउन राष्ट्रिय महिला आयोगलाई निर्देशन पनि दिनुभएको छ। सर्वोच्च अदालतले सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने प्रधान न्यायाधीशको फैसला पुनरावलोकन हुने भएको छ। न्यायाधीशहरू बमबहादुर श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको पूर्ण इजलासले फैसला पुनरावलोकनको लागि सरकारले दिएको निवेदनलाई अनुमति दिने आदेश सुनाएको हो। पत्नी गीताको हत्या गरेका कोइरालालाई जिल्ला अदालत र पुनरावेदन अदालतले सर्वोच्चसहित जन्मकैदको फैसला सुनाएको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले 15 असारमा कोइरालाको सजाय घटाउँदै 8 वर्ष 6 महिना कायम गर्नुभएको थियो। सर्वोच्चको फैसला अनुसार 8 साउनमा कोइराला रिहा भएका छन्। सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले कोइराला छुटेकै दिन सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता गरेको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का विषयमा नेपाल सरकारले गरिरहेको कामको बारेमा चासो राखेको छ। आइतबार उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर नेपालको लागि अमेरिकी राजदूत रेन्डी बेरीले एमसीसी का विषयमा चासो राख्नु भएको हो। सत्तारूढ दल नेकपाका नेताहरू एमसीसी अनुमोदन गर्न हुने र नहुने पक्षमा विभाजित भएका बेला राजदूत बेरीले भेट गर्नुभएको हो। गत जेठ 16 गते संसदबाट पारित गरिसक्नुपर्ने भए पनि पारित हुन नसकेपछि नेपालले गरेको आन्तरिक तयारीबारे राजदूत बेरीले उपप्रधानमन्त्रीलाई भेटेर यसबारे बुझ्नु भएको हो। भेटमा राजदूत बेरीले एमसीसीको विषय के भइरहेको छ भन्दै चासो राख्नु भएको रक्षा मन्त्रालयका सहसचिव सन्तबहादुर सुनारले बताउनु भएको छ। भेटमा बेरीले
अहिले विश्वका अन्य देशहरूबाट माग भइरहेको सन्दर्भमा नेपालले किन ढिला गरिरहेको छ भन्दै चासो राख्नु भएको सहसचिव सुनारले बताउनु भएको छ। रक्षा मन्त्री पोखरेलले सरकार अझै छलफलमा रहेकोले अनुमोदन गर्न ढिला भएको बताउनु भएको छ। एमसीसीका विषयमा सरकारले गम्भीर छलफल गरिरहेको पोखरेलले बेरीलाई जानकारी गराउनु भएको थियो। भेटमा बेरीले छिमेकी भारतमा एक दिनमा लाख बढी जनतामा कोरोना पोजिटिभ देखिएको सन्दर्भमा नेपालले बनाएको योजनाबारे पनि चासो राख्नु भएको थियो। अमेरिकाले सुरुमा केही कमजोर गरेका कारण अहिले समस्या बढेर गएको उल्लेख गर्दै बेरीले सङ्क्रमण नियन्त्रण गर्दै आर्थिक गतिविधि सञ्चालनको लागि सावधानी अपनाउन आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसले पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले पार्टीले 5 वर्षको लागि निष्कासन गरेपछि आफूले पार्टीलाई दिएको स्पष्टीकरण सार्वजनिक गर्नुभएको छ। उनलाई काङ्ग्रेसको अनुशासन समितिले स्पष्टीकरण पत्रमा चित्त बुझ्दो जवाब नआएको पार्टीबाट निष्कासन गरेको जनाएको छ। सामाजिक सञ्जाल मार्फत आफूले पार्टीको अनुशासन समितिलाई बुझाएको स्पष्टीकरण पत्र सार्वजनिक गर्नुभएको छ। उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेलको बागी उम्मेदवार उठेर चुनावमा असहयोग गरेको आरोप छ, तर उहाँले आफू रामचन्द्र पौडेलको बागी नभएको दावी गर्नुभएको छ। उहाँले स्पष्टीकरण पत्रमा भन्नुभएको छ, प्रतिनिधि सभाको निर्वाचनमा पार्टीको उम्मेदवारको विरुद्ध बागी उम्मेदवार बनेको भनी मेरा विरुद्ध उजुरी परेको रहेछ। प्रतिनिधि सभाको गत निर्वाचनमा म उम्मेदवार नै होइन। तनहुँ क्षेत्र नम्बर 1 का करिब 8000 कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सम्बोधन गरी तनहुँ क्षेत्र नम्बर 1 को उम्मेदवारमा गोविन्दराज जोशीलाई बनाउनुपर्छ भनी केन्द्रीय कार्यालयमा दिएको निवेदनको सम्बन्धमा हामीलाई कुनै जानकारी नदिए रामचन्द्र पौडेलले केन्द्रीय संसदीय समितिमा निर्णय समेत नगराई मेरो जिल्लाको टिकट नै वितरण गर्दछु भनी खाली टिकट लिई आफ्नै नाम र आफू खुसी अरूको नाम लेखी टिकट बाँड्नु भएको रहेछ। यसरी संसदीय समितिमा निर्णय नगराई लिएको व्यक्तिको टिकट उम्मेदवारी अधिकारी हुन सक्दैन भन्ने मेरो जिकिर छ। आफू जन्मदै काङ्ग्रेस भएको पनि स्पष्टीकरण पत्रमा उल्लेख उहाँले गर्नुभएको छ। यहाँ एउटा कुरा स्पष्ट गर्न चाहन्छु, म जन्मदै काङ्ग्रेस हुँ, मेरो रगतमा काङ्ग्रेस छ, स्पष्टीकरणमा उल्लेख गरिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज नेपालमा 130 जनामा कोरोना संक्रमण भएको पुष्टि। यो सँगै कुल संक्रमितको संख्या 18,613 पुग्यो। निजी क्षेत्रको भ्रष्टाचार हेर्न पाउनुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माग। शक्तिको केन्द्रमा रहेकाहरूले भ्रष्टाचार गर्ने गरेको सांसदहरूको भनाई। उत्तर कोरियामा पहिलोपटक कोरोना संक्रमण पुष्टि, स्वास्थ्य आपतकालको घोषणा। र इङ्ल्यान्डको प्रिमियर लिगको अन्तिम दिन आज 10 खेल हुँदै। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रूल। आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी सूर्य थापाले भरतपुर महानगरपालिकामा आत्महत्या गर्नेको सङ्ख्या सबैभन्दा धेरै रहेको बताउनु भएको छ। आर्थिक वर्ष 2076-77 को तथ्याङ्क पेश गर्दै जिल्लामा 185 वटा आत्महत्याका घटना भएकोमा भरतपुर महानगरमा मात्रै 94 जनाले आत्महत्या गरेको भन्दै त्यो 7 वटा स्थानीय तह मध्येको सबैभन्दा धेरै रहेको जानकारी दिनुभएको छ। तथ्याङ्क अनुसार राप्ती नगरपालिकामा 26, रत्ननगर नगरपालिकामा 24, कालिका नगरपालिकामा 15, खैरेनी नगरपालिकामा 14, माडी नगरपालिकामा 10 र इच्छा कामनामा 2 जनाले यो आर्थिक वर्षमा आत्महत्या गरेका छन्। आत्महत्या गर्ने तरिकामा सबैभन्दा धेरैको रोजाइ पासो लगाउनु रहेको छ। यस आर्थिक वर्षमा झुन्डिएर अर्थात् पासो लगाएर 145 जना, विष सेवन 36 जना, नदीमा हाम फालेर 3 जना र औजार प्रयोग गरेर 1 जनाले आत्महत्या गरेका छन्। लिङ्गको आधारमा आत्महत्या गर्नेमा पुरुष 111, महिला 59, बालक 8, बालिका 7 जना रहेका छन्। उमेरको अनुसार आत्महत्याको घटनालाई हेर्ने हो भने 18 वर्ष मुनिका 15, 18 देखि 25 सम्मका 33, 25 देखि 35 सम्मका 34, 35 देखि 45 सम्मका 34, 45 देखि 60 सम्मका 39 र 60 देखि माथिका 37 जनाले आत्महत्या गरेका छन्। पेशागत रूपमा यस आर्थिक वर्षको आत्महत्याका तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने सबैभन्दा बढी कृषि पेसाका मानिसहरूले हत्या गरेका छन्। तथ्याङ्क अनुसार 102 कृषक, 11 जना गृहिणी, 4 बेरोजगार, 28 मजदुर, 29 विद्यार्थी, 12 व्यापारी, 3 कर्मचारी र 4 अन्य रहेका छन्। शैक्षिक योग्यताको आधारमा सबैभन्दा धेरै सामान्य लेखपढ गर्न सक्ने मानिसले आत्महत्या गरेको पाइएको छ, जसमा 109 जना रहेको छन् भने लेखपढ गर्न नसक्नेमा 43, 80 देखि +2 अध्ययनरत 34 र यो भन्दा माथिका 7 जना रहेका छन्। आत्महत्याका धेरै कारणहरू रहेका छन्, जसलाई हामीले यो कारणले भएको हुन सक्छ भन्ने सम्भावित कुरा भन्न सके पनि यही कारणले आत्महत्या गरेको हो भन्ने सक्ने अवस्था छैन। यसै कुरालाई जोड दिँदै डीएसपी थापाले यस वर्ष घरायसी समस्याका कारण 77, प्रेम सम्बन्धका कारण 9, मानसिक विचलनका कारण 21, अत्याधिक मादक पदार्थ सेवनका कारण 12, कारण नखुलेकोमा 66 रहेको बताउनु भएको छ। आत्महत्या घटनाको 3 वर्षको तुलना गर्ने हो भने आर्थिक वर्ष 74-75 मा 139, 75-76 मा 165 र 76-77 मा 185 रहेको छ। अर्थात् प्रत्येक वर्ष आत्महत्या गर्नेको सङ्ख्या वृद्धि भइरहेको छ। अब रिपोर्टको पालो। कुसुम खोलाबाट आएका चेपाङहरू नयाँ घरमा बस्न पाउने सपना देखेकै बेला नगरपालिकाको लापरवाहीले गर्दा यति बेला पानी चुइने झुपडीमै बस्न बाध्य छन्। उनीहरू झुपडीमा मात्रै बस्न बाध्य छैनन्, सो स्थानमा नगरपालिकाले कटान गरेको रुखको तस्कार भनेर समेत आफूहरूलाई भन्न थालेको स्थानीय चेपाङहरूले गुनासो गरेका छन्। एक रिपोर्ट सहकर्मी केदार शर्माबाट। राष्ट्रिय निकुञ्जमा स्याउला काट्न गएका राप्तीका रेशम चेपाङलाई नेपाली सेनाले निधारमा गोली हानेर ज्यान लियो। राप्ती 1 का रेशम 2068 साल माघ 22 गते घर नजिकै रहेको जङ्गल क्षेत्रमा बाख्राका लागि स्याउला लिन गएका थिए। रेशम स्याउला लिन गएको बेला नेपाली सेनाले गोली ठोकेर मारेको 10 वर्षपछि सो स्थान राप्ती 2 का राजकुमार चेपाङले कुटपिटबाट ज्यान लिएको छ। राजकुमार गत साउन 1 गते निकुञ्जको खोलामा घोगी टिप्न गएका थिए। यसरी स्याउला काटेको र घोगी टिपेकै भरमा सेनाले ज्यान लिएको घटना बाहिरिरहँदा माडी नगरपालिकाको संलग्नतामा निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र 300 भन्दा बढी रुख कटान भएको तथ्य फेला परेको छ। नगरपालिकाले जनता आवास कार्यक्रम भन्दै निकुञ्जभित्रको मध्यवर्ती क्षेत्रमा प्रवेश गरेर 329 रुख फडानी गरेको पाइएको छ। माडी नगरपालिकाले 1 करोड रकम नै विनियोजन गरेर निकुञ्जभित्रको मध्यवर्ती फडानी गर्दा चितवन राष्ट्रिय निकुञ्ज मौन देखियो। यस विषयमा निकुञ्जलाई थाहा भएको भए पनि निकुञ्जले कुनै प्रकारको प्रतिक्रिया जनाउन सकेन। तर कुनै व्यक्तिको बेनामी उजुरी परेपछि मात्रै चेपाङको लागि बन्दै गरेको घर निर्माण नगर्नु भन्दै काममा रोक लगायो। कुसुम खोलाबाट आएका चेपाङहरू नयाँ घरमा बस्न पाउने सपना देखेकै बेला नगरपालिकाको लापरवाहीले गर्दा यति बेला पानी चुहिने झुपडीमै बस्न बाध्य छन्। उनीहरू झुपडीमा मात्र बस्न बाध्य छैनन्, उक्त स्थानमा नगरपालिकाले कटान गरेको रुखको तस्कर भनेर समेत आफूलाई भन्न थालेको स्थानीय चेपाङले गुनासो गर्छन्। उक्त स्थानमा कटान गरेको रुख नजिकैको खोल्सामा राखेको भए पनि नगरपालिकाको सरकारी नम्बरको प्लेट भएको ट्र्याक्टरमा हालेर लगेको स्थानीयको भनाइरहेको छ। हामीले यहाँ थुपारेर चाहिँ राखेको थियौँ। त्यो थुपार राखेको काठ चाहिँ तपाईँको अब पछि अनि यसरी राख्दाखेरि चाहिँ पछि फेरि राष्ट्रिय निकुञ्ज र तपाईँको
अनि त्यो नगरपालिका बिचको केही सम्झौता भएको नि होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ आएर चाहिँ यो निकालेर चाहिँ एक ठाउँमा लगेर राख्ने भनेर चाहिँ उहाँहरूले चाहिँ लिएर जानुभएको छ। अनि कहाँ राखेको त्यो थाहा, काठ लिन आउँदाखेरि चाहिँ नगरपालिका ट्र्याक्टर डोजर आएको थियो। अनि त्यतिखेर हामीले चाहिँ भनेको यो कहाँ लानु लाग्नु भएको, अनि हामीले चाहिँ यसरी कहाँ लानु लाग्नु भएको, हामीलाई फेरि तरास हुन्छ, हामीलाई चाहिँ डर हुन्छ। अनि कसरी लानुहुन्छ, अब कहाँ के को लागि लानुहुन्छ भनेर चाहिँ हामी सोद्धाखेरि हामीले चाहिँ अब एक ठाउँमा लगेर राख्ने हो, अनि हामी कहीँ लाने होइन, अब एक ठाउँमा जम्मा गरेर राख्नको लागि चाहिँ हामीले लाने हो भनेर चाहिँ। नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालले भने चेपाङहरू आफै आएर बसेको गैर जिम्मेवारी जवाफ दिएका छन्। हामीले स्थानान्तरण होइन, उहाँहरू आफूहरू आउनुभयो, अनि उहाँहरू बसेका ठाउँमा आएर हामीले सहयोग गर्नु खोज्यो। हाम्रो स्थानान्तरण, हाम्रो लक्ष्य, यो बनाउन कति खर्च लाग्यो? हाम्रो यो बनाउनको लागि 1 करोड रुपियाँ हो हाम्रो। नेकुञ्जभित्रको कुसुम खोलामा बसोबास गर्दै आएका चेपाङलाई माडी नगरपालिकाले गत मङ्सिर महिनादेखि वडा नम्बर 9 मा पर्ने राइटोल, ट्याङ्की डाँडा र कुसुम खोला पोखरा समिति निर्माण गरेर जङ्गलभित्रका रुख फडानी गरेर घर निर्माण गर्दै आएको थियो। यसरी जङ्गल फडानी गरेर बस्ती बसाएको थाहा पाएपछि गत चैत महिनामा मात्रै नेकुञ्जले काम गर्न रोक लगाएको थियो। अहिले उक्त स्थानमा 300 भन्दा बढी रुख फडानी भएको र उक्त काममा माडी नगरपालिकाकै संलग्नता देखिएको अनुसन्धान गरी आवश्यक कारबाही अगाडि बढाइने निकुञ्जका प्रमुख संरक्षण अधिकृत नारायण रूपाखेती बताउँछन्। राई डाँडामा 164 विभिन्न प्रजाति, हजुर, अनि स्कुल डाँडामा 166। अब के हुन्छ सर, यसो सालको रुखै काट्नेहरू भित्र छिरेर मध्ये होइन, यसलाई प्रोसेसमा जान्छ। अब हामी यो छानबिन गर्छौँ, हामीसँग रिपोर्ट आयो होइन। अब यो संस्था, अब व्यक्तिगत कुरो होइन, यो संस्थागत कुरो हो। नगरपालिकाको नि इन्भल्भमेन्ट छ यहाँ त। अब चाहिँ के अरे जनता आवास कार्यक्रम भनेर हजुर हामीले रोक्ने काम गर्यौँ। अब यसको फर्दर अगाडि इन्भेस्टिगेसन गरेर यसलाई अगाडि लैजानुपर्छ, सेफ सेन्डिङ गरेर। माडीले निकुञ्जभित्र 1 कट्ठा जमिन भोग गर्न पाउने गरी रुख फडानी गरेर चेपाङलाई आवास निर्माण गरेको थियो। राइटोल, स्कुल डाँडा बाहेक परै खोला किनारमा रहेको मध्यवर्ती क्षेत्रमा समेत ठूलो मात्रामा सिसौका रुखहरू फडानी गरेको र 51 घर परिवार राखेको थियो। कुसुम खोलाबाट माडीको परै तथा राइटोलमा आउन रोकिएका 11 घर चेपाङको घरमा भने चितवन राष्ट्रिय निकुञ्जले केही दिन पहिले घरमै पुगेर आगो लगाउने र घर भत्काएर चेपाङको बैसल्ली पनि बनाएको थियो। कालिका एचडी टेलिभिजनका लागि माडीबाट केदार शर्माको रिपोर्ट। कालिका समाचारमा अब अर्थ समाचार। प्रभु बैंकले साउन 19 गतेबाट ऋणपत्र निष्कासन गर्ने भएको छ। बैंकहरूले 1000 अङ्कित दरको 2 अर्ब रुपियाँ बराबरको 20 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। बैंकले 1 अर्ब 20 करोड बराबरको 12 लाख किता ऋणपत्र विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई व्यक्तिगत तवरबाट बिक्री गर्ने बैंकले जनाएको छ। यस्तै बाँकी रहेको 80 करोड रुपियाँ बराबरको 8 लाख किता ऋणपत्रको 5% अर्थात् 40,000 किता सामूहिक लगानी कोषलाई छुट्याएको र बाँकी रहेको 7,60,000 कितामा भने सर्वसाधारणले आवेदन दिन सक्नेछन्। 8 वर्ष अवधि रहेको ऋणपत्रको ब्याज दर 10% छ। ऋणपत्रको ब्याज त्रैमासिक रूपमा भुक्तानी हुने ब्याङ्कले जनाएको छ। लगानीकर्ताले छिटोमा साउन 23 गते र सो समयमा पर्याप्त आवेदन नपरेमा भदौ 1 गतेसम्म आवेदन दिन सक्नेछन्। बैंकको ऋणपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट बैंकिङ रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियामा पहिलो पटक कोरोना भाइरसको संक्रमण फेला परेको छ। उत्तर कोरियाको केसाङ शहरमा आज कोरोना संक्रमित भेटिएपछि उत्तर कोरियाली शासक किम जोङ उनले आकस्मिक बैठक पनि बोलाए। आज एकजनामा भाइरसको संक्रमण पुष्टि भएपछि ती व्यक्तिलाई क्वारेन्टाइनमा राखिएको छ। 3 वर्ष अघि दक्षिण कोरिया गएका ती व्यक्ति अवैधानिक रूपमा 19 जुलाईमा उत्तर कोरिया प्रवेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। कोरोना भाइरसको संक्रमण देखिएपछि केसाङ वरपर किमले स्वास्थ्य आपतकाल घोषणा गर्नुको साथै लकडाउन गर्न निर्देशन पनि दिनुभएको छ। कोरियाको केन्द्रीय अनुसन्धान ब्युरोले संक्रमितको अवैध प्रवेशबारे अनुसन्धान गरिरहेको जनाएको छ। प्रवेश गर्न दिने अधिकारीहरूलाई कडा कारबाही गरिने शासक किमले जनाउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। विश्वको सबैभन्दा चर्चित फुटबल लिग इङ्ल्यान्डको प्रिमियर लिगको जारी सिजन 2019-20 को अन्तिम दिन आइतबार 10 खेल हुँदैछन्। लिभरपुलले 3 दशकको पर्खाइपछि यस सिजनको उपाधि जितिसकेको छ। तर आइतबार अन्तिम दिनको खेलको नतिजा पनि केही क्लबका लागि महत्त्वपूर्ण हुनेछन्।
लिभरपुलले उपाधि पक्का गर्दै ट्रफी नै उचालिसकेको छ। साबिक विजेता म्यान्चेस्टर सिटीले पनि दोस्रो स्थान पक्का गरिसकेको छ। यी दुई टोली अर्को सिजन युरोपियन च्याम्पियन लिगमा पुगिसकेका छन्। तर आजको खेल शीर्ष 4 मा पर्ने र रेलिगेसन जोगाउने क्लबका लागि महत्त्वपूर्ण छ। अङ्क तालिकामा पुछारमा रहेको नर्विच सिटी रेलिगेसनमा परिसकेको छ। आजको खेलहरूपछि शीर्ष 4 मा पर्ने बाँकी दुई टोली र रेलिगेसनमा पर्ने बाँकी दुई टोलीको टुङ्गो लाग्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज नेपालमा 130 जनामा कोरोना संक्रमण भएको पुष्टि। यो सँगै कुल संक्रमितको संख्या 18,613 पुग्यो। निजी क्षेत्रको भ्रष्टाचार हेर्न पाउनुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माग। शक्तिको केन्द्रमा रहेकाहरूले भ्रष्टाचार गर्ने गरेको सांसदहरूको भनाई। उत्तर कोरियामा पहिलोपटक कोरोना संक्रमण पुष्टि। स्वास्थ्य आपतकालको घोषणा। र इङ्ल्यान्डको प्रिमियर लिगको अन्तिम दिन आज 10 खेल हुँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।